मेरो सपना भनेको चाहिँ अहिले नै चाहिँ होइन, अबको पाँचौँ दसौँ पन्ध्र बिसौँ वर्षपछि टाक यो सानो सपना चाहिँ कृषिमा नमुना बस्ती क्या, मान्छे आउँदाखेरि टिकट काटेर क्या टक्क तपाईँहरूलाई त पर्दैन, तपाईँहरूलाई त भएन कि माथि त्यो प्रकाशहरू गर्छ नि त्यहाँ ठुलो गेट बनाउने फलाना कृषि फार्म होइन, अनि त्यहाँ छिर्दा टिकट 20 रुपियाँ, अनि अब कृषि फार्म ठुलो भइसकेपछि भित्र कृषिमा के गरेर कसरी गरेको छ भने हेर्नुलाई चाहिँ 100 रुपियाँ टिकट टाक्क रहेछ बा। त्यसै म भन्छु तेरो केटाहरू हो नि त होइन, अनि कसो केटाहरू त मेरो केटाहरू हो ठ्याक्कै क्या बोल्ने शैली त्यो त्यो फुचेर नि यस्तै दिन्छ क्या। आज चाहिँ यो टनेल बनाइसक्यो त निकै भइसक्यो यसलाई कुटाइ माकुरी, अनि अस्ति बनाइसकेको हावा पानीले गर्दाखेरि भत्क्यो, अनि फेरि यसलाई चाहिँ परिमार्जन गरेर निकै गतिले बनाइएको छ। अब यहाँ चाहिँ यो टमाटर रोपिन्छ, टमाटर कसरी रोपिन्छ, टमाटरको बेर्ना कसरी उखाल्ने लगायतका भिडियोहरू आज तपाईँहरूको लागि हुनेछ है त। हल्का माथि दोरी सुहाउँदै ल टमाटर रोपाइ हुँदैछ गाइज। अहिले तलसम्म खान तलसम्म बिरुवा त तल रोपिन्छ त ठ्याक्कै उमा हौ त्यहाँ त्यहाँ खप्प खनी पठाएर यहाँ खनी पठाउनु नि मिलाउँ यहाँ यहाँ यहाँको माटो लाँदा पनि हुन्छ तर त्यो परदेखि माटो तानेर लाँदा पनि हुन्छ। अगाडि उखेल्नुभन्दा एक घन्टा अगाडि चाहिँ यसलाई सट्ट पानीले भिजाउने, अनि जो पानीले भिजाएपछि चाहिँ उखेल्नु सजिलो हुन्छ, जस्तो यसरी जरासँग आयो होइन, यसरी जरासँग आउँछ। यो चाहिँ पानीले भिजाइसकेको हुन्छ हुँदा पानीले भिजाइसकेको त्यही भएर बिरुवा यसरी राम्रो आइरहेछ। रोप्नुभन्दा एक घन्टा अगाडि पानीले भिजाउनुपर्छ ताकि यो बिरुवा चाहिँ सक्ला आओस् माटैसँग, यसरी बिरुवा नचुडियोस् भन्नको लागि चाहिँ यसरी पानीले सुरुमा हालिन्छ। यो मैले अब यहाँ चाहिँ लबलब यो पानीले कुटिराखेकै हो, भएको भएर खासै ऊ भएन, र पनि पानी पनि हालेको हो। सुक्खा ठाउँमा रोप्नु भएको छ अब टनेलभित्र अनि पानीले भेटाइराखेको छैन भने चाहिँ तपाईँले अनिवार्य पानीले एक घन्टा अगाडि उखेल्नुभन्दा एक घन्टा अगाडि पानी उखेल्नै पर्छ अनिवार्य रूपमा, यो पानी हाल्नै पर्छ। बिरुवा रोप्ने ठाउँ चाहिँ बिरुवाको डिस्टेन्स चाहिँ 40 सेन्टिमिटर होस् भन्छ खासमा, तर 40 सेन्टिमिटर अनि यहाँ बिचको मान्छे हिँड्ने ठाउँ चाहिँ 60 सेन्टिमिटर भन्छ। यहाँ हामीले 60 र 40 नै त बनाइएको छैन, तर जे होस् बिरुवा रोप्ने ठाउँभन्दा मान्छे हिँड्ने ठाउँ थोरै ठुलो बनाइएको छ। एक अलिक थोरै गर थोरै एक कम यति आयो भने यति गरौँ न, खासै उ गर्नु पर्दैन कि भन्छ यो खासै उ छैन आफू यसो गर्नु यस्तो गर्नु अनि यस्तो राख्नु ठिकै पर्छ तल ठिकै हामी माथि यति हो के भनेको तिनजनाले तिनजनाले रोपिरहेछ
तेरो केटाहरू होइन त होइन अनि कसो केटाहरू त मेरो केटाहरू हो ठ्याक्कै क्या बोल्ने शैली त्यो फुचेर नि यस्तै दिन्छ क्या यो चाहिँ नि होइन फलेपछि एक रुपियाँको कट्टु दुई रुपियाँको धोती तिन रुपियाँको चकलेट पाँच रुपियाँको चाउचाउ मदानी जोड्ने कति हिसाब पुगिसक्यो के को मदानी हिसाब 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 टु हिसाब हुनुपर्छ बिरुवाहरू ठिकै छोटो छोटो यतिको भयो भने चाहिँ सजिलो हुन्छ यो जाक्नु पनि सजिलो जाक्छ ठक्क राख्ने अनि धेरै पनि नखिच्ने यो चिसो माटो भएको भएर यतिको गरेर पुगिहाल्छ अनि जब अलिक लामो सिवन तिमीलाई पनि ट्रेनिङ हुनसक्छ यो चाहिँ जस्तो बिरुवाहरू लामो छ भने चाहिँ बिरुवाहरू यति लामो लामो गयो हुन्छ नि त हुर्केर अब टाइम गइसकेको हुन्छ भने चाहिँ यो चाहिँ मानिलिउँ होइन यो अलिक लामो छ नि त यसलाई यति यति रोप्दाखेरि यति ढकिन्छ भने चाहिँ यसलाई चाहिँ यसो नापेर जस्तो गहिरो गाड्ने गहिरो अनि तल पुऱ्याएर तल चाहिँ यस्तो यसो थिच्ने तल मात्रै थिच्ने अन्त यसो गरिदिने बराबर लेभलमा आयो त्यसो गर्न सकिन्छ अब यो बिरुवाको डिस्टेन्स चाहिँ प्रोफेसनल्ली गर्दा अब प्रायः टमाटर गर्दाखेरि अब हामीले अलिअलि मात्र टमाटर गऱ्यो भने त केही छैन अब धेरै नै गर्ने हो भने चाहिँ यो मान्छे हिँड्ने ठाउँ चाहिँ 60 सेन्टिमिटर हुनुपर्छ अनि टमाटरको डिस्टेन्स चाहिँ 40 सेन्टिमिटर यस्तो पनि 40 यस्तो पनि 40 होस् भन्छ तर यहाँ त 40 नै त छैन 40 बराबरीको हारमा छ टक्कर यो माटो राम्रो मजा बनाइसकेको हुनाले अलिकति लिएर ठ्याक्क यसो गरेर टक्क यसो गरेर पुगिहाल्छ केटाहरूले राम्रो काम गरेर छैन भन के तेरो नाम के हो नि ल भन न भन न तेरो नाम नाम के हो मेरो प्रीतम प्रीतम अनि स्कुलको नाम चाहिँ प्रीतम होइन त गाउँमा केटाहरूले नि रेला गर्दा के भन्छ पुगुली पुगुली दामी छ तेरो नाम कसम पुगुली चाहिँ दामी हो कि कसम कसले राख्दै कि दामी नाम आमाले आमाले पो खत्तम भयो कि आमाले राख्नु भएको भन् त पुगुली भन्छु होइन मेरो क्यामराम्यान चाहिँ तेरो नाम के अरे यता हेर न भाइ अहिलेसम्म तर खसी पाउँछु नि म हाल्नु पाउँदैन त चल पाँच रुपियाँ दिएको छु नि फेरि दिएको हो कि होइन तेरो नाम दामी भनेपछि अब क्यामराम्यान त राम्रो छ गरिस् भने तँलाई म अझै पठाइदिन्छु नाम भन्दा अलिक यता आएर यहाँ यहाँ राम्रो देख्नु त म दिन्छ यहाँ राम्रो दिन्छ यता भाइ के अरे नाम भन त प्रीतम प्रीतम कतिमा पढ्छौ छमा बो छमा पढ्ने भएको कति खतरा अनि अब कहाँ आइतबार टाढै पर्छ त 170 झाङ बिरुवा रोपिसक्यो अनि पछि बढ्दै बढ्दै गएपछि यहाँको माटो यसरी तान्ने यहाँको माटो यहाँबाट अब यहाँ अहिले हिँड्ने बाटो भए पनि पछि खनेर यहाँको माटो चाहिँ यसलाई यसरी पुर्न सकिन्छ पछि पछिलाई मासु ल्याउनु भयो मासु मासु अँ त्यो भित्र राखिदिनु न भित्र खोलेर झुन्डाइदिनु ल कतै फेरि नत्र त बेराले सखा पारिदिन्छ नि यो त आधुनिक हो नि अब यसमा थोपासी चाहिँ डुबिसन पाइप ट्र्याक्टर राखिदिनु सुरुवात त सानैबाट गर्ने हो नि दाजु होइन दुई तिन चार पाँच बिस दस एघार बाह्र तेह्र चौध पन्ध्र बिस एक्काइस बाइस 170 झ्याङ्छ यहाँमा टोटल त्यसमा अब यसमा त्यो त मल त केटा एक ठाउँमा राख्नुपर्छ हौ त मलै मल छ यस्तो मात्रै छ फेरि अब यो यो हुनु चाहिँ सिस्टम चाहिँ यो दाजु होइन तर अझै यो यो छ नि हिँड्ने ठाउँ यसको डिस्टेन्स चाहिँ अलिक लामो होस् भन्छ 60 सेन्टिमिटर भन्छ किन भन्दाखेरि अब कहिलेकाहीँ मल कहिलेकाहीँ मल लाउनु पऱ्यो पछि टली कुदाउनु पऱ्यो काम गर्ने भनेको त ठुलो हो नि त यो त यो अहिले पो सानो गरिएको छ पछि त ठुलो हुन्छ मानिलु गरियो भने क्या ठुलो गरियो भने त अब गाडी कुदाउनुपर्छ त्यहाँ के भन्छ मल हाल्नु पऱ्यो पछि टिप्दाखेरि टली के भन्छ क्रेटमा टमाटर हाल्नु पऱ्यो त्यो भएर 60 सेन्टिमिटर बनाउनु भन्छ यो बिरुवाको चाहिँ 40 सेन्टिमिटर बनाउनु भन्छ सबै
तर 60 नै छैन भए पनि लगभग लगभग त्यस्तै त्यस्तै मानिलिउँ 60 यसको लागि अहिलेको लागि हामीले गाडी कुदाउनु पनि छैन डालो टिपेर यसो कम्मरमा डालो राखेर टिपे भइहाल्छ होइन मल पनि यसो बाल्टीमा लिएर लगाए भइहाल्छ त्यसो छ दाजु अब पाइप ल्याउँछु यता त पाउँदैन ट्याक्क हालिदिने हो पाइप ए ऊ त्यहाँ ट्याङ्की राखिदिने सर सर सुती सुतीका ट्याक्क अन गरिदिने त्यस्तो छ दाजु अब मेरो सपना भनेको चाहिँ अहिले नै होइन अबको 5, 10, 15, 20 वर्षपछि ट्याक्क यो सानो सपना चाहिँ कृषिमा नमुना बस्ती क्या मान्छे आउँदाखेरि टिकट काटेर क्या टक्क तपाईँहरूलाई त पर्दैन तपाईँहरूलाई त पर्दैन कि माथि त्यो प्रकाशहरू गर्छ नि त्यहाँ ठुलो गेट बनाउने फलाना कृषि फार्म होइन अनि त्यहाँ छिर्दा टिकट 20 रुपियाँ अनि अब कृषि फार्म ठुलो भइसकेपछि भित्र कृषिमा के गरेर कसरी गरेर भने हेर्नुलाई चाहिँ 100 रुपियाँ टिकट ट्याक्क चोरेर जान सक्छ नि त कला त्यो त ऊ सिस्टम बसाएको क्या